अमेरिका मैजिक बोले तो 5 वर्ष अगाडि हाम्रो कन्ट्रीमा एक मस्त एग्रिकल्चरिस्ट आयो थियो बोके दारी दारीले हामीलाई सेमेस्टर पास हुने तरिका बताउनु भएको थियो तर हामीले सबै भुलिसक्यौँ तिमी यो सम्झ कि दारी हामीसँग स्टोरमा हुनुहुन्छ केही लोचा भए एग्रिकल्चरसँग सोध हामी एसटिएसबाट सल्भ गर्छौँ ल छिटो फोन घुमाइहाल्नुहोस् रामपुर दारी लाइभ हो है सम्हाल्नुहोस् वाओ आवर फर्स्ट कल काट्यो भाइ हैन काटेको हो फेरि घुमाऊ त फोन ओके हेलो किन काटिस यार फोन हेलो के छ त भन्नु यार के गर्न सक्छस् त अरे यार भन् त सही मलाई एक ग्रेड चाहियो किन बे हेर्नुहोस् यो सेमेस्टर सबै मैले डेटिङ गरेर सकाएँ सिनियर त भन्थे एटेन्डेन्सको पाल हुन्न क्लास गजन्न कहिले कसरी ल्याउँ हार्ट सङ्गलो छ सिम्पल कसरी पब्जी कम खेल डेटिङ नजा बङ नहान पढाइमा ध्यान दे लिसन पढाइमा ध्यान दे पब्जी कम खेल सोल्टिली गोलेमा यो के सोलुसन हो त त्यसो गरेर त यति पढेको मतलब होइन नि इन्सटेन्टली पास हुन के गरौँ गएर पहिला नडराइकन प्रोफेसरलाई साँचो साँचो कुरा भन् सुन तोरै स्वाक पारामा प्रोफेसरलाई सब साँचो भन् यो भन्दा त नारायणमा गएर हाम फाल्दा ठिक चुप लाग आफे पढ्ने बेला पढ्नु छैन वयाद कुरा गर्छ के गरौँ नाम के हो तेरो बद्री बद्री शर्मा सुन बद्री त्यो तेरो प्रोफेसर हो त्यसलाई केही पनि नलुका एक समय थियो ब्याचलर पढ्दा सधैँ बङ्क गर्थे कहिल्यै पढिएन तर अहिले तारो भैँसी जस्तो भएको छु म कहाँ छ प्रोफेसर आफ्नो केबिनमा के गर्दैछ थाहा छैन ढोका बन्द छ ढोका खोल र भित्र जा तर भने नि ढोका खोलेर भित्र जा धेरै नसोची भित्र छिर्न भित्र जा जा भित्र जान बे ढोका गोल बद्री यु क्यान डु इट के भयो केटा क्यार नाइस बिगपतिर आइस क्या हो फेरि मुखमा पिडालो हालिस क्या हो किन हो बोधनुहोस् त भन्न भन् कोठामा रेडियो छ कता कोसँग बोल्दैछस् केटा रेडियो अन गर प्रोफेसर यो दामनाले तपाईँलाई के भन्न खोज्दैछ पुरा रामपुर कलेज सुनिरहेछन् बोल्दै यार भित्ते सर म तपाईँलाई सबै कुरा हिजो ल्याबमा भन्न चाहन्थे घुमाई घुमाई नबोल बद्री सिधा कुरा भन् डेटिङ जानाले एक रेट आउने भएन प्रोफेसर हात नउठाउनु है फेरि कलेजमा पुत्ला जल्न बेरुन्न सर अब म क्लास बङ्क हान्दिनँ जे एसाइनमेन्ट दिनुहुन्छ गर्छु सबै क्लास एटेन्ड गर्छु एक्स्ट्रा क्लास नै पढ्छु र तपाईँले भनेको सबै मान्छे यो नागा नारायणीमा हाम फाल्न जान लागेको थियो मलाई विश्वास छ यो पक्कै छुद्रिन्छ अब सर तपाईँको रिसर्चमा 3 भ्याकेन्सी छ त्यहाँ सधैँ भोलुन्टियरको आवश्यकता पर्छ मलाई रिकमेन्ड गरिदिनु
बेलुका रक्सी र शीतल ल्याउँदा तपाईँलाई अकवर्ड फिल त हुँदैन नि? म बरु घर पछाडिबाट आउँला। अरे बस गर, रुवाउँछस् क्या? होस्टेल जा, तर फोन दिएर जा। हेलो, हेर्नुहोस्, मलाई थाहा छैन तपाईँ को हो, यो पनि थाहा छैन कि तपाईँले बद्रीलाई के भन्नुभयो, तर मलाई यति थाहा छ, एक दिन बद्रीले कलेजको नाम अवश्य चम्काउनेछ। गड ब्लेस यु। मेरो भाइको च्यानल हो, सब्सक्राइब गरौँ न।